सबैलाई ख्रिस्टको न्यानो नाउँमा जय मसीह। आउनुहोस् आजको सेवालाई सुरु गरौँ। तपाईहरुलाई थाहा नै छ हामी मर्कुसको किताब हेर्ने क्रममा छौँ र मर्कुसको किताबलाई हेरि नै रहेका छौँ। त्यसै क्रममा आज हामी मर्कुस 11 अध्यायको 1 देखि 11 पदसम्मलाई हेर्नेछौँ र तपाईहरुले संगतिमा बस्नुभन्दा अगाडि आफ्नो बाइबल खोलेर बस्नुभयो भनेदेखि तपाईलाई सहयोग पुग्नेछ। त्यो भएकाले गर्दाखेरि तपाईहरुलाई के भन्न चाहन्छु भने आफ्नो बाइबल निकालिराख्नुस्, बाइबल खोलेर बस्नुस्। र आज हामीलाई विवेक भाइले वचन खुवाउनु हुनेछ र मलाई आशा छ तपाईहरु सबै तयारीमा हुनुहुन्छ। संगतिको सुरुवातमा तपाईहरुले भजन पनि गाउन सक्नुहुनेछ, परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ भजनद्वारा। र आजको संगति सुरु गर्नुभन्दा अघि आउनुस् आजको सेवा सुरु गर्नको निम्ति प्रार्थना सहित परमेश्वरको समयमा जाउँ। आउनुस् मसँग प्रार्थना गर्नुस्। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यस सुन्दर समय फेरि पनि हामी तपाईका मानिस तपाईको आराधना गर्न बेला भएका छौँ, तपाईको नाम उचाल्न बेला भएका छौँ। पवित्र आत्मा परमेश्वर हाम्रो साथमा रहनुहोस्। हामीलाई तपाईको महिमा गर्नको निम्ति हामीलाई सहयोग गर्नुहोस् र आजको सेवा संगतिलाई हामी तपाईको चरणमा ल्याउँदछौँ। तपाईलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको राज्य तपाईलाई, हाम्रो हृदय सबैले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। सब संसार ढलेर जानेछ, तर छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार ढलेर जानेछ, तर छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी
नयाँ संसार स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई नयाँ संसार स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह सम्पूर्ण मण्डली परिवारहरूमा हामी मार्कुसको किताबलाई लगातारै अध्ययन गर्ने क्रममा छौँ र आज पनि म मार्कुसको 11 अध्यायको 1 देखि 11 पदसम्म म अध्ययन गर्नेछौँ र तपाईहरू पनि बाइबल निकालेर मसँग अध्ययन गर्न सक्नुहुनेछ। आउनुहोस् म पार गर्नेछु। 11 अध्यायको 1 पदमा यसरी लेखिएको छ, जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये 2 जनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूका सामुन्नेको गाउँमा जाऊ र पस्दै तिमीहरूले
अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बाछेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुनेछ भन। तब तिनीहरू गए र त्यो बाछेटो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकनेर बाँधिएको भेटाए र त्यसलाई फुकाए। र त्यहाँ उभिएकाहरू मध्ये कसैले तिनीहरूलाई सोधे, बाछेटोलाई फुकाएर तिमीहरू के गर्दैछौ? येशूले तिनीहरूलाई हराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। र तिनीहरूले बाछेटो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुभयो। धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसन्ना। उहाँ यरुशलेममा आएर मन्दिरभित्र पस्नुभयो अनि उहाँले वरिपरिका सबै थोकमाथि नजर गर्नुभएपछि अबेला भएको हुनाले 12 जनाका साथमा उहाँ बेथानिया जानुभयो। जय मसीह। परमेश्वरको वचन अध्ययन गरेकोमा आशिष रहेको होस्। ख्रिस्टको रगतले किनिएका विश्वासीहरूमा जय मसीह। यहाँलाई स्वागत छ। अनलाइन मार्फत यसरी परमेश्वरमा जोडिन पाउँदाखेरि, यसरी सेवा र सङ्गतिमा निरन्तर रूपमा अगाडि बढ्न पाउँदाखेरि म एकदमै परमेश्वरप्रति धन्यवादी छु। र मण्डली परिवार आशा छ सदैव चाहिँ आज पनि तयारी हृदयका साथ परमेश्वरको वचनप्रति तृष्णा र भोक सहित आउनुभएको छ। हामी विगतका केही हप्ताहरूदेखि मर्कुसको पुस्तकलाई हेरिरहेका छौँ। गएको हप्ता हामीले बर्तिमईको विश्वास र येशू ख्रिस्टको अनुग्रहलाई हेरेका थियौँ र त्योभन्दा अगाडि स्वर्गमा को पुग्न सक्छ भन्ने विषयलाई हामीले हेरेका थियौँ। र आज भने मर्कुस 11 अध्यायलाई तपाईँले मसँगै पल्टाउन सक्नुहुनेछ। मर्कुस 11 अध्याय, मर्कुस 11 अध्यायदेखि उसो हामी हेर्न गइरहेका छौँ। आज भने मर्कुस 11 अध्यायको 1 देखि 11 पदलाई हामी हेर्नेछौँ र अन्त्यसम्म रहनुभयो भनेदेखि तपाईँहरूले येशू कस्तो राजा हुनुहुन्छ भन्ने विषयलाई बुझ्न सक्नुहुनेछ। मर्कुस 11 अध्यायको 1 देखि 11 पद। वचनमा हेर्नुभन्दा अगाडि एउटा सानो विषयलाई जोड्न मन लाग्यो। हाम्रो आमा बुवाले हामीलाई जहिले पनि खतरादेखि बचाउन खोज्नुहुन्छ। सकेसम्म सकभर आफ्नो छोराछोरीलाई आमा बुवाले खतरा जोखिमबाट बचाउन खोज्नुहुन्छ। र साथसाथै यदि तपाईँहरूले याद गर्नुभएको छ भनेदेखि बाटो काट्दाखेरि आमा बुवाले आफ्नो छोराछोरीको हात एकदमै जोडसँग पक्रिएको कुराहरू पनि हामी हेर्न सक्दछौँ। यो सम्बन्धमा, आमा बुवा र एउटा छोराछोरीप्रतिको सम्बन्धमा, र आमा बुवाले आफ्नो छोराछोरीलाई यो पनि चेतावनी दिँदछन् कि खतरा जोखिमबाट बच्न सुझाव र सल्लाह पनि दिने गर्दछन्। र हामी पनि जीवनमा धेरैचोटि धेरै ठाउँमा भनौँ वा सबै ठाउँमा सुरक्षित साथ रहनको निम्ति सतर्कता अपनाउँछौँ। सतर्कता अपनाउनु पनि एउटा बुद्धिमानी हो। र हामी कुनै पनि बाटोमा, कुनै पनि ठाउँमा जाँदाखेरि यदि त्यहाँ साइनबोर्ड अगाडि खतरा छ है भनेर साइनबोर्ड दिएको छ भनेदेखि हामी त्यो
साइनबोर्ड हेरे पश्चात त्यो बाटो नगइकन अर्को बाटोतर्फ लाग्दछौँ। यदि त्यो बाटोमा खतरा छ भन्ने चिन्ह हामीले देख्दछौँ भनेदेखि त्यो बाटो मोडेर हामी अर्को मार्गतर्फ लाग्दछौँ। र यदि त्यो चिन्ह अगाडि खतरा छ भनेर दिएको चिन्ह देख्दा देख्दै पनि त्यही बाटो जाँदछ र दुःख पाउँदछ वा खतरामा पर्दछ भनेदेखि हाम्रो समाजमा एउटा उखान छ, टुक्का छ, के गर्नु मङ्गले आफ्नै ढङ्गले। यदि भन्दा भन्दै पनि केही लागेन र त्यही बाटोमा लागेर खतरामा पर्यो भनेदेखि हाम्रो यो समाजमा के गर्नु मङ्गले आफ्नै ढङ्गले भन्ने उखान र टुक्का हामी सबैलाई अवगत नै छ। मर्कुस 11 अध्यायमा हेर्दछौँ भनेदेखि यस्तै केही विषयवस्तुलाई हामी पाउँदछौँ। येशू ख्रिस्ट जो यरुशलेममा प्रवेश गर्नुभन्दा अगाडि यरुशलेममा उहाँलाई कुन प्रकारले दुःख र कष्ट उहाँले भोग्नु हुनेछ भन्ने कुरा येशू ख्रिस्टलाई थाहा भएको कुरा हामी पाउँदछौँ। यरुशलेम जहाँ येशूलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिनेछ, तिनीहरूले उहाँलाई मृत्युदण्ड दिनेछन्, अन्य जातिका हातमा सुम्पिदिनेछन्, तिनीहरूले उहाँलाई गिल्ला गर्नेछन् र उहाँलाई थुक्नेछन्, उहाँलाई कोर्रा लगाउनेछन् र उहाँलाई मार्नेछन् भन्ने कुरा येशू ख्रिस्टले अघिबाटै जान्नु हुँदथ्यो र आफ्नो चेलाहरूलाई आफ्नो मृत्युको अगमबानी बताउनु भएको कुरा पनि हामी मर्कुस 10 अध्यायको 33 देखि 34 पदमा हामी पाउँदछौँ। मर्कुस अध्याय 11 देखि हामी हेर्दछौँ भनेदेखि येशूको जीवनको अन्तिम घडीलाई हामी देख्न सक्दछौँ। येशू ख्रिस्टको सेवकाईको वा येशू ख्रिस्टको जीवनको अन्तिम घडी वा अन्तिम हप्ताको रूपमा हामी देख्न सक्दछौँ र जसलाई दुःख र कष्टको हप्ता वा इङ्ग्लिसमा प्यासन विक पनि भन्दछन्। र यो दुःख र कष्टको हप्ताको सुरुवात चाहिँ यरुशलेममा प्रवेशदेखि चाहिँ सुरु हुँदछ। आखिर किन येशू ख्रिस्ट यरुशलेममा जाँदै हुनुहुन्छ, यरुशलेममा प्रवेश गर्दै हुनुहुन्छ? यद्यपि येशू ख्रिस्टलाई थाहा थियो कि यरुशलेममा उहाँले दुःख र कष्ट भोग्नुहुनेछ वा उहाँको निम्ति यरुशलेम खतरा छ भनेर जानिकन पनि येशू ख्रिस्ट किन यरुशलेम भएर जाँदै हुनुहुन्छ? आउनुहोस् हामी ख्रिस्टको क्रुसको यात्रामा सहभागी हुनेछौँ। मर्कुस 11 अध्यायको 1 देखि 11मा हेर्दै गर्दाखेरि यरुशलेमको पृष्ठभूमि, यरुशलेमको बारेमा अलिकति जान्नु पनि आवश्यक पर्दछ। यरुशलेम सहरको पृष्ठभूमि हेर्ने हो भनेदेखि यरुशलेम सहर दाउदको समयमा राजधानीको रूपमा परिचित थियो र जसलाई विजयको सहर वा सालोम, यरुशलेम सालोम, जसको अर्थ हुन्छ शान्तिको देश भनेर पनि, शान्तिको सहर भनेर पनि यरुशलेमलाई चिनिन्थ्यो। यरुशलेम सहरलाई एकदमै महत्त्वपूर्ण मानिनुको अर्को कारण भनेको त्यस सहरमा रहेको मन्दिर थियो। त्यो यरुशलेममा भएको मन्दिरको कारणले गर्दाखेरि पनि यरुशलेमलाई एकदमै महत्त्वपूर्ण र पवित्र मान्दथे र यरुशलेमलाई यहुदीहरूको आराधना गर्ने स्थानको रूपमा पनि उल्लेख गरेको हामी बाइबलमा पाउँदछौँ। र जुन मन्दिरको विषयमा हामी यस बाइबलमा पाउँदछौँ, यरुशलेमको मन्दिरलाई हामी पाउँदछौँ, त्यो मन्दिर जुन सोलोमनको पालामा बनाएको कुरा हामी राजाहरूको पुस्तकमा हामी पाउँदछौँ। यरुशलेम त्यो ठाउँ थियो जहाँ शास्त्री र फारिसीहरूको समूहलाई पनि हामी पाउँदछौँ। जब येशूले लाजरसलाई मृत्युबाट पुनर्जीवित पार्नुभयो तब धेरै मानिसहरू येशू ख्रिस्टलाई पछ्याएको कुरा हामी पाउँदछौँ र जसमध्ये केही फारिसीहरूले पनि येशू ख्रिस्टलाई पछ्याएको कुरा चाहिँ हामी यूहन्ना 11 अध्यायको 53 पदमा पाउँदछौँ। र फारिसीहरूले येशू ख्रिस्टलाई पछ्याएको कारणले गर्दाखेरि
यरुसलेममा भएका शास्त्री र फरिसीहरूले येशू ख्रीष्टलाई कसरी मारौँ, कसरी मृत्युसम्म पुर्याउँ भन्ने महत्त्व गरेको कुरा पनि हामी पाउँदछौँ। तर यस्तो खतरा हुँदा हुँदै पनि येशू ख्रीष्ट यरुसलेममा प्रवेश गर्दै हुनुहुन्छ है, गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी 11 अध्यायको 1 पदमा हामी पाउँदछौँ। जब उहाँहरू यरुसलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये 2 जनालाई यसो भनेर पठाउनुभयो। उहाँ अहिले बेथफागे र बेथानिया धेरैजनाको धेरै विद्वानहरूको भनाइ छ यरुसलेम र बेथानियाको दूरी लगभग 2 किलोमिटर हुनुपर्दछ। र यो स्थानमा आइसकेपछि आफ्नो चेलाहरूलाई येशू ख्रीष्टले यो आज्ञा दिनुहुन्छ कि तिमीहरूका सामुन्यको गाउँमा जाओ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडा भेट्टाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याओ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ, उहाँले चाँडै फर्काइदिनुहुनेछ भन। र यति भनिसकेपछि ती 2 चेलाहरू जाँदछन् र तब तिनीहरू गए र त्यो बछेडा खुला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाए। त्यहाँ उभिएकाहरूमध्ये कसैले तिनीहरूलाई सोधे, बछेडा फुकाएर तिमीहरू के गर्दैछौ? येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले गरे र उनीहरूले तिनीहरूलाई जान दिए। अचम्मको कुरा यो छ कि जस्तो येशू ख्रीष्टले भन्नुभएको थियो त्यस्तै यी चेलाहरूले भेट्टाउँदछन्। जस्तो येशू ख्रीष्टले भन्नुभएको थियो कि बछेडा तिमीहरूले भेट्टाउनेछौ, र चेलाहरू जब जाँदछ येशू ख्रीष्टले गर्नुभएको आज्ञामा आज्ञाकारी भएर जाँदछ, तब सोही अनुसार बछेडा बाँधिरहेको अवस्थामा भेट्टाउँदछन्। यसबाट यो कुरा पनि स्पष्ट हुँदछ कि येशू ख्रीष्ट 100% वास्तविक रूपमा मानिस र वास्तविक रूपमा परमेश्वर हुनुहुन्थ्यो। येशू ख्रीष्ट वास्तविक रूपमा मानिस र वास्तविक रूपमा परमेश्वर भन्नुको अर्थ कि उहाँ शारीरिक रूपमा यस संसारमा आउनुभए तापनि उहाँ आफै परमेश्वर पनि हुनुहुन्थ्यो भन्ने विषयलाई चाहिँ हामी बुझ्न सक्दछौँ। उहाँ पुत्र परमेश्वर, जसलाई यस चेलाहरू जानुभन्दा अगाडि नै कहाँनिर कसरी बाँधिएको छ, कसरी राखिएको छ भन्ने कुराहरू पहिले नै थाहा भएको कुरा पनि हामी यस पदबाट हामी बुझ्न सक्दछौँ। यसबाट यो कुरा हामीले बुझ्न सक्दछौँ कि येशू ख्रीष्ट वास्तविक रूपमा मानिस र वास्तविक रूपमा परमेश्वर हुनुहुन्थ्यो। जसरी चेलाहरू यसले दिनुभएको आज्ञा पालन गर्छन् र सोही अनुसार भेट्टाउँछन् र त्यसपछि तिनीहरूले बछेडा येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र ल्याइसकेपछि वस्त्र त्यसमाथि राखिदिए र उहाँ जसको अर्थ येशू ख्रीष्ट त्यसमाथि सवार हुनुभयो र धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए। र यही प्रकारको घटना सँग मिल्दोजुल्दो हामी दोस्रो राजा 9 अध्यायको 12 देखि 13 पदमा पनि हामी पाउँदछौँ। जब येहू इजरायलका राजा भए, राजा अभिषेक हुँदछन्, तब येहूका साथीहरूले आफ्नो बाहिरी पोसाक उतारेर सिडीका ढुङ्गाहरूमा तिनी हिँड्नलाई ओछ्याएको र तिनीहरू तुरै फुकेर र कराएर भने, येहू राजा हुनुहुन्छ। यो दोस्रो राजा 9 अध्यायको 12 देखि 23मा येहू राजा अभिषेक गरिँदा पोसाक उतारेर सिडीका ढुङ्गाहरूमा ओछ्याएको छ। त्यस्तै गरी यहाँ चेलाहरूले पनि येशू ख्रीष्ट प्रतिको आदर हामी देख्न सक्दछौँ। येशू ख्रीष्ट राजा हुनुहुन्छ भनेर सङ्केत गरेको अवस्थामा पाउँदछौँ। जब बछेडा लिएर आउँदछ, बछेडामा आफ्नो वस्त्र फुकालेर राखेको, चेलाहरूले आफ्नो बाहिरी वस्त्र राखेको र सँगसँगै जब येशू ख्रीष्ट
त्यो बछेडामा सवार हुनुहुन्छ तब मान्छेहरूले उहाँलाई पछ्याउने व्यक्तिहरूले आफ्नो वस्त्र फुकालेर ओछ्याएको कुरा हामी पाउँदछौँ, जसको अर्थ यो हुन्छ कि ती मान्छेहरूले येशू ख्रीष्ट राजा हुनुहुन्छ भनेर जानेका थिए, राजा हुनुहुन्छ भनेर बुझेका थिए र राजा हुनुहुन्छ भनेर नै आदर गरेको कुरा चाहिँ हामी पाउँदछौँ। कुनै पनि फिल्म वा दरबारमा फिल्म हेर्नुभएको छ वा प्रत्यक्ष रूपमा दरबारमा पनि जानुभएको छ भनेदेखि तपाईँहरूले राजा हिँड्ने ठाउँमा कार्पेट, रातो कार्पेट ओछ्याएको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ पनि येशू राजा हुनुहुन्छ भनेर थाहा पाएपछि आफ्नो वस्त्र र अरूले मैदानबाट स्याउला काटेर ओछ्याएको कुरा हामी पाउँदछौँ। आफ्नो वस्त्र मैदानमा ओछ्याउनुको अर्थ यो हुन्छ कि जुन व्यक्तिले आफ्नो वस्त्र ओछ्याउँदछ त्यो व्यक्ति को एउटै अर्थ हुन्छ कि तपाईँ हामीमाथि अधीन, तपाईँको अधीनमा हामी बस्न चाहन्छौँ, तपाईँ हामीमाथि राज गर्नुहोस्। र त्यो व्यक्तिहरूको आफ्नो समर्पणलाई बुझाउँदछ। यदि त्यो व्यक्तिले आफ्नो वस्त्र फुकालेर भुइँमा ओछ्याउँदछ र कोही व्यक्तिलाई हिँड्न लगाउँछ भनेदेखि त्यसको अर्थ हुन्छ कि म त्यो व्यक्तिप्रति समर्पित छु, त्यो व्यक्तिप्रति म अधीनमा रहनेछु भन्ने अर्थ जाँदछ। धेरै भिडले येशू राजा हुनुहुन्छ भनेदेखि येशू राजा हुनुहुन्छ भनेर स्वीकार गरेको यस पदमा हामी पाउँदछौँ। यहाँ केही अनौठा कुराहरू हामीले अवश्य पनि अवलोकन गरेका छौँ होला। यहाँ यो पदहरू पढ्दै गर्दाखेरि तपाईँहरूले पनि केही अनौठो विषयहरूलाई तपाईँले पाउनुभएको छ होला। अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडा येशू ख्रीष्टले किन वास्तविक रूपमा यो अहिलेसम्म नचढेको गधालाई ल्याउन आफ्नो चेलाहरूलाई आज्ञा दिनुहुन्छ र येशू ख्रीष्ट किन भन्नुहुन्छ कि प्रभुलाई यसको खाँचो परेको छ? आखिर किन येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यो भन्नुभएको थियो? के येशू लामो यात्रा हिँड्न गाह्रो वा असहज भएको कारणले गर्दाखेरि बछेडा ल्याउन आज्ञा दिँदै हुनुहुन्छ? कदापि होइन। मत्तीको पुस्तक 21 अध्याय 4 पदमा हामी पाउन सक्छौँ कि वास्तवमा यो त धर्मशास्त्र पुरा हुनको निम्ति थियो। जसो जकरियाको पुस्तकमा लेखिएको छ, हे सियोनको छोरी खुब रमाओ, हे यरुशलेमकी छोरी जोरसित कराओ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा बछेडामाथि सवार हुँदै आउँदै हुनुहुन्छ। र जस्तो जकरियाको पुस्तकमा लेखिएको छ त्यो नयाँ करारमा आएर येशू ख्रीष्टमा पुरा भएको हामी पाउँदछौँ। कोही मानिस नचढेको गधा वा बछेडा भन्नाले पुरानो करार अनुसार निष्खोट वा निष्कलङ्क भन्ने बुझाउँदछ, जसको खाँचो त्यो गधाको मालिकलाई भन्दा यहाँ येशू ख्रीष्टलाई खाँचो परेको येशू ख्रीष्ट बताउनुहुन्छ। येशू ख्रीष्टले आफैलाई भन्नुहुन्छ कि यदि कसैले सोधिहाल्यो भनेदेखि तिमीहरूले भन्नु कि प्रभुलाई यसको खाँचो परेको छ। प्रभु मालिक, वास्तविक रूपमा ख्रीष्ट आफै मालिक हुनुहुन्छ र मालिकलाई खाँचो परेको छ। र यो खाँचो यस कारणले परेको छ कारण पुरानो करारमा येशू ख्रीष्टको बारेमा लेखिएको अगमबानीहरू पुरा हुनको निम्ति नै यो बछेडा ल्याउनु र येशू ख्रीष्टलाई बछेडाको आवश्यक थियो त्यस समयमा। र येशू आउनु अघि नै जुन अगमवक्ताको पुस्तकमा लेखिएको कुरा छ त्यो येशू ख्रीष्टमा यस प्रकारले पुरा भएको हामी पाउँदछौँ। वास्तवमा त्यो बछेडामाथि सवार गर्नुहुने येशू स्वयं आफै निष्कोट र निष्कलङ्क हुनुहुन्छ। यस्तो राजा जसमा कुनै खोट छैन, जसमा कुनै खराबी छैन, जो आफै निष्कलङ्क र भला हुनुहुन्छ।
यहाँ जुन प्रकारले येशू ख्रिस्टलाई राजाको रूपमा तुलना गरिएको छ, यहाँ घोडा चढी आउने, राजनीतिक युद्ध गर्ने राजा सरह होइन, तर सालोम, शान्ति स्थापना गर्ने, शान्ति ल्याउनु हुने राजाको रूपमा हामी पाउँदछौँ। जसरी मर्कुस 10 अध्यायको 45 पदले भन्दछ, येशू ख्रिस्ट जो सेवा पाउन होइन तर सेवा गर्न र धेरैका निम्ति, धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आउनुभएको हो। र यहाँ नम्र प्रकारको राजालाई हामी पाउँदछौँ जो निष्कलङ्क र भला हुनुहुन्छ। येशू त्यस गधामाथि सवार, बछेडामा सवार आफू थकित भएको कारणले गर्दाखेरि होइन, तर पापको बोझले लादिएकाहरूको निम्ति मुक्तिदाता साबित गर्न येशू गधाको बछेडामा सवार हुनुभयो। हेर, त्यो तिमीहरूले पर्खिरहेको मसीहा म नै हुँ भनेर सम्झाउनको निम्ति येशू ख्रिस्ट त्यो बछेडामा सवार हुनुभयो। यहुदीहरू सभाघरमा व्यवस्था र अगमवक्ताका पुस्तकहरू पाठ गर्दथे, मनन गर्दथे, र जब येशू ख्रिस्ट त्यो बछेडामाथि सवार हुनुभयो, पक्कै पनि त्यो यहुदीहरूलाई थाहा थियो कि यसको अर्थ एउटै हुन्छ कि येशू ख्रिस्ट राजा हुनुहुन्छ भनेर। अगमवक्ताको पुस्तक जकरिया 9 अध्यायको 10 पदले यसरी लेख्दछ, यसरी लेखिएको छ कि उहाँले जाति जातिलाई शान्तिको घोषणा गर्नुहुनेछ र उहाँको राज्य समुद्रदेखि समुद्रसम्मै र युफ्रेटिस नदीदेखि पृथ्वीको अन्त्यसम्मै हुनेछ। यसबाट यो स्पष्ट हुँदछ कि येशू ख्रिस्ट इजरायलको मात्र राजा हुनुहुन्न। येशू ख्रिस्ट इजरायलको मात्र राजा हुनको निम्ति आउनु भएन, तर येशू ख्रिस्ट सारा पृथ्वीको राजा, मसीह र मुक्तिदाता हुनुहुन्छ, जसले शान्ति स्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्दछौँ। जुन राजाको निम्ति इजरायलहरू पर्खिरहेका थिए, दाउदको घरानाबाट आउनुहुने मसीह, मुक्तिदाता र राजाको पर्खाइमा त्यति बेला इजरायलहरू पर्खाइमा थिए भन्ने कुरा हामी पाउँदछौँ। र तर यो बुझ्न आवश्यक छ कि तर इजरायलीहरू कस्तो, कुन प्रकारको राजाको पर्खाइमा थिए, येशू ख्रिस्ट कस्तो शान्ति स्थापना भएको ती इजरायलीहरू चाहन्थे। पद 9 देखि 10 हामी हेर्न सक्दछौँ येशू ख्रिस्टको यरुसलेममा प्रवेश। येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूको भिडलाई हामी यहाँ हेर्न सक्दछौँ कि 9 पदमा, अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए। उहाँको अघि अघि हिँड्ने र पछि पछि हिँड्ने भिडहरू चाहिँ हामी यहाँ पाउँदछौँ। यसोलाई पछ्याउने व्यक्तिहरू थुप्रै थिए र थुप्रैको सङ्ख्यामा थिए भन्ने अड्कल हामी यहाँ लगाउन सक्छौँ। र त्यो ठुलो भिडले एउटै ठुलो स्वरमा भनिरहेका थिए कि होसन्ना, धन्य उहाँ प्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परम धाममा, होसन्ना। यी मानिसहरू वास्तविक रूपमा भन्ने हो भने हे परम प्रभु हामीलाई बचाउनुहोस् भनिरहेका थिए। दाउद राजाको राज्य चाहिँ सफलतालाई खोजिरहेका थिए। जुन भजनलाई हामी भजन सङ्ग्रह 118 को 25 देखि 26 पदमा पनि हामी देख्न सक्दछौँ, हे परमप्रभु हामीलाई बचाउनुहोस्। दाउद राजाको राज्य झैँ सफलतालाई यी इजरायलीहरूले खोजिरहेका थिए। यस समयमा एउटा उदाहरण दिन चाहन्छु कि तपाईँहरू एकचोटि कल्पना गर्न सक्नुहुन्छ कि तपाईँको कम्पनीमा तपाईँको सुपरभाइजरले यदि तपाईँलाई अधीनमा राख्न खोज्यो वा तपाईँलाई एकदमै कठोर अधीनतामा राख्न खोज्यो र सुपरभाइजरकै अधीन अनुसार तपाईँले उठ्ने र बस्ने गर्नुपर्ने भयो भनेदेखि तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ भन्ने कुरा तपाईँले आफैले कल्पना गर्न सक्नुहुन्छ। र जब त्यो कठिन, त्यो अधीनमा रहनुपर्ने हुन्छ, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा एउटै विचार आउँछ कि यो सुपरभाइजरलाई
कम्पनीले निकालिदिए पनि हुन्थ्यो वा यो सुपरभाइजरको सट्टा अर्को सुपरभाइजर आए पनि हुन्थ्यो भन्ने तपाईँहरू सोच्नुहुन्छ। त्यसै गरी यो इजरायलीहरू पनि त्यस समयमा इजरायलीहरू रोमी साम्राज्यको अधीनमा थिए र रोमी साम्राज्यको अधीनमा एकदमै कठोर तरिकाले दुःख र कष्टहरू भोगिरहेका थिए र त्यो अधीनबाट हटाउन, त्यो अधीनबाट छुट्याउन राजाको पर्खाइ गरिरहेका थिए। र जब येशू ख्रीष्ट यरुशलेममा प्रवेश गर्नुहुन्छ, यी इजरायलीहरूले होसना भनेर आराधना गर्दछन् र यो आराधना गर्नुको अर्थ यही हो कि यो आराधना गर्नुको पछाडिको यो इजरायलीहरूको इच्छा र चाहना भनेको येशू ख्रीष्टद्वारा यी इजरायलीहरूलाई रोमी साम्राज्यबाट छुटकारा मिल्नेछ, त्यो दाउदको राज्य आउनेछ भन्ने विषयको कारणले गर्दाखेरि चाहिँ यी इजरायलीहरू कराइरहेका थिए। इजरायलीहरू दाउद चाहिँ लडाकु र राजनीतिक राजाको प्रतीक्षा गरिरहेका थिए। पक्कै पनि यहुदीहरूलाई परमेश्वरले दाउदको घरानाबाट आउनु हुने राजाको प्रतिज्ञा जुन दिनुभएको थियो त्यसको सम्झना थियो। जसरी दोस्रो सामुएल 7:16 हामी हेर्न सक्दछौँ, तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको निम्ति स्थिर हुनेछ। यी भिडहरू चिच्याइरहेका थिए, होसना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परमधाममा, होसना। यी भिडले वास्तविक रूपमा येशूको आराधना होइन तर येशूप्रतिको गलत आशा राखेका थिए र साँच्चै खोजिरहेका यी व्यक्तिहरूले, यी इजरायलीहरूले खोजिरहेका चाहिँ संसारिक राज्य थियो। दाउदको त्यो आउने राज्य चाह गरिरहेका थिए। यी भिडले साँच्चै नै येशू ख्रीष्टद्वारा आफ्नो चाहना अर्थात् संसारिक राज्यको तृष्णा गरिरहेका थिए। रोमी साम्राज्यको पराजय इच्छा गरिरहेका थिए। तर यो भिडको जब इच्छा पुरा हुँदैन, जब यो हामी 11 अध्यायदेखि उसो हेर्दै जानेछौँ, अब पछिको हप्ताहरू हामी यो हेर्ने नै छौँ। र जब यी व्यक्तिहरू अहिले जुन कराउँदैछन्, होसना होसना भनेर कराउँदैछन्, यी व्यक्तिहरूको जब आफूले सोचेको जस्तो पुरा हुँदैन, आफूले सोचेको जस्तो इच्छा पुरा हुँदैन, यही भिड जसले येशू ख्रीष्टलाई उचालिरहेका छन्, पछि गएर यही भिडले येशू ख्रीष्टलाई क्रुसमा टाग्नको निम्ति आग्रह गरेको कुरा हामी पाउँदछौँ। जब यो रोमी साम्राज्यबाट छुटकारा पाउने आशाका सहित, गलत आशाका सहित येशू ख्रीष्टलाई उचालिरहेका थिए, येशू ख्रीष्टको आराधना गरिरहेका थिए, होसना होसना भन्न गरिरहेका थिए, जब पछि गएर येशू ख्रीष्टमा ती आशाहरू पुरा हुँदैनन्, येशू ख्रीष्टलाई यी व्यक्तिहरू क्रुसमा टाग्न आग्रह गरेको कुराहरू हामी पाउँदछौँ। के तपाईँ र हाम्रो विश्वास त यस्तो छैन? आफ्नै स्वार्थको निम्ति वा धन सम्पत्ति सम्पन्नताको निम्ति र वैभवको निम्ति आफ्नै इच्छा पुरा गरिदिनुहोस् भनेर चिच्याउँदै त छैनौँ हामी? परमेश्वरको योजना हाम्रा भन्दा कयौँ गुणा असल छ, जुन हामी तुलना पनि गर्न सक्दैनौँ। हाम्रो योजना र इच्छा परमेश्वरको भन्दा असल हुनै सक्दैन। के तपाईँ र म आज परमेश्वरको इच्छा र योजना अनुसार जिइरहेका छौँ? या आफ्नै इच्छा पुरा गरिदिनु हुन भने हामी अशान्ति हृदयका साथ चिच्याइरहेका छौँ? यो भिडले गरेको गल्तीलाई नदोर्याउँ। यसमा कुनै दुईमत छैन कि येशू ख्रीष्ट जो दाउदको घरानाबाट हुनुहुन्थ्यो, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै राजा हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ र जसको अघि हामी सबै समर्पित जीवन जिउन आवश्यक छ। येशू नै हाम्रो राजा हुनुहुन्छ र उहाँ राजा हुनुहुन्छ भनेदेखि उहाँले तपाईँ र मेरो जीवनमा, उहाँले तपाईँ र मेरो हृदयमा राज गर्नु पनि आवश्यक छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा येशू ख्रीष्टले राज गर्नु आवश्यक छ। येशू
राजनीतिक शान्ति दिन आउनु भएन, वा केही समयको शान्ति, वा केही पुस्तालाई मात्र शान्ति, वा केही सहरलाई मात्र शान्ति दिन आउनु भएन, तर उहाँले त पृथ्वीको हरेक जातिहरूलाई शान्ति दिन आउनुभयो, जुन अनन्तको वा सदाको निम्तिको शान्ति हो। यसो त्यो बाटो हिँड्नुभयो जसले परमेश्वरको क्रोध क्रुससम्म डोराउँछ। येशू ख्रीष्ट त्यो बाटो हिँड्नुभयो जसले पापीहरूलाई उद्धार दिदछ। वास्तविक रूपमा परमेश्वरको क्रोधमा त हामी परेका थियौँ, हामी पापीहरू परेका थियौँ, तर त्यो पापलाई लिनुहुने, परमेश्वरको क्रोधलाई लिनुहुने येशू ख्रीष्ट खतरा जोखिम जानेर पनि येशू ख्रीष्टले त्यो बाटो मार्ग लिनुभयो। येशू ख्रीष्ट स्वयं सेवकको रूपमा मानव जातिको निम्ति क्रुसमा दुःख भोग्न र कष्ट वा मृत्युलाई चाख्न समेत पछि हट्नु भएन, जुन वास्तवमा नै परमेश्वरको महान योजना अनुसार नै थियो। येशू ख्रीष्ट यरुशलेममा प्रवेशदेखि क्रुससम्मको यात्रा परमेश्वरको नै महान योजना थियो र यो कति असल छ। येशू त्यो बाटो हिँड्नुभयो जुन बाटोले परमेश्वरको क्रोध वा क्रुससम्म डोराउँदछ। वास्तवमा येशू ख्रीष्ट त हाम्रो पापको निम्ति त्यो क्रुसमा चढिनु भएको थियो। वास्तवमा परमेश्वरको क्रोधमा त हामी परेका थियौँ, परमेश्वरको न्यायमा त हामी परेका थियौँ, तर ख्रीष्टको त्यो क्रुससम्म स्वयं सेवकको रूपमा मानव जातिको निम्ति दुःख र कष्ट भोग्नु र मृत्युलाई चाख्नुपर्ने कुरा जानेर पनि यरुशलेममा प्रवेश गर्नुभयो। येशूलाई पहिलेदेखि अवगत थियो, पहिलेदेखि थाहा थियो कि यरुशलेममा उहाँलाई कुन तरिकाले व्यवहार गरिनेछ, कुन तरिकाले उहाँले मृत्यु चाख्नुहुनेछ भन्ने कुरा पहिले नै थाहा थियो र थाहा हुँदाहुँदै पनि येशू ख्रीष्ट यरुशलेममा प्रवेश गर्नुहुन्छ, यरुशलेममा प्रवेश गर्नुहुन्छ। र जुन वास्तवमा यी सबै यरुशलेममा येशू ख्रीष्टको प्रवेश गर्नु, यो सबै कुराहरू येशू ख्रीष्ट कसरी क्रुसमा टाँगिनु हुनेछ, कसरी मृत्युलाई चाख्नुहुनेछ भन्ने कुरा थाहा भएर पनि येशू ख्रीष्ट यरुशलेममा प्रवेश गर्नु यो मूर्खता थिएन, यो मूर्खता थिएन। वास्तवमा यो त परमेश्वरको योजना थियो, परमेश्वरको योजना थियो र परमेश्वरको योजना अनुसार नै येशू ख्रीष्ट यो दुःख र कष्ट जानेर पनि यरुशलेममा प्रवेश गर्नुहुँदछ, जहाँ यी इजरायलीहरू गलत प्रकारले येशू ख्रीष्टलाई स्वागत गरिरहेका छन्, गलत प्रकारले येशू ख्रीष्टको नाउँमा होसना होसना भनिरहेका छन्, आफ्नै स्वार्थ लिएर येशू ख्रीष्टलाई यहाँ उचालिरहेका छन्, आफ्नै इच्छा पूरा गर्नको निम्ति यहाँ येशू ख्रीष्टको नाउँमा होसना होसना भनिरहेका छन्। परमेश्वरको क्रोध ख्रीष्ट आफूले लिनुभयो, मानव जातिलाई बचाउन निस्वार्थ प्रेम गर्नुभयो, निस्वार्थ प्रेम। अनि त्यो ख्रीष्टको निस्वार्थ प्रेमलाई चाहिँ हामी क्रुसमा देख्न सक्दछौँ। येशू ख्रीष्टको निस्वार्थ प्रेम हामी क्रुसमा देख्न सक्दछौँ। मृत्यु र पुनरुत्थानसँगै पाप र मृत्युमाथि विजय भई येशू ख्रीष्ट सधैँको निम्ति अनन्तको वा अन्तिम बलि हुनुभयो, ताकि ख्रीष्टमा विश्वास गर्ने व्यक्ति त्यो खतरामा नपरुन्, त्यो परमेश्वरको क्रोधमा नपरुन्। प्रेरित पावलले यसरी लेख्दछन् कि रोमी 5 अध्याय 7-8 धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरको योजना कति असल छ, परमेश्वरको योजना कति असल छ। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मरिनुभयो। प्रिय ख्रीष्टका जनहरू हो, हामी आफ्नो पापको प्रायश्चित गरी ख्रीष्टमा
क्षमा हामी पाउन सक्छौँ। ख्रिस्टमा मात्र पापको क्षमा छ, कारण ख्रिस्ट मात्र मुक्तिदाता हुनुहुन्छ, ख्रिस्ट मात्र राजाहरूका राजा हुनुहुन्छ, ख्रिस्ट मात्र त्यो मसीह हुनुहुन्छ र उहाँले मात्र तपाईँ र मेरो पाप, सिन्दुरे रङको पापलाई पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ। ख्रिस्ट यस्तो राजा हुनुहुन्छ जसले परमेश्वरको क्रोधलाई आफूमा लिनुभयो। परमेश्वरको क्रोध जुन मानव जातिमा पर्नुपर्ने थियो त्यो क्रोध येशू ख्रिस्टले आफूमा लिनुभयो र आज जो जतिले येशू ख्रिस्टमा विश्वास गर्दछ, येशू ख्रिस्ट नै मुक्तिदाता, येशू ख्रिस्ट नै मसीह, येशू ख्रिस्ट नै जीवनको राजा, जीवनको स्वामी हुनुहुन्छ भनेर विश्वास गर्दछ, आज ती व्यक्तिहरूको पाप येशू ख्रिस्टको बलिदानको कारणले गर्दाखेरि क्षमा भएको छ। येशू ख्रिस्टको बलिदानको कारणले गर्दाखेरि क्षमा भएको छ। प्रिय मण्डली हो, हाम्रो शान्ति कुनै धन र सम्पत्तिमा छैन। हाम्रो शान्ति कुनै क्षणिक आनन्द वा शरीरको अभिलाषामा छैन, तर हाम्रो शान्ति त सिर्फ अनि सिर्फ ख्रिस्टमा पाउँदछौँ, जसले हाम्रो परमेश्वरसँगको मिलाप गर्नुभयो, जसले हाम्रो पाप आफूमा लिनुभयो र खतरा जानेर पनि हाम्रो त्यो क्रुसको दर्द, क्रुसको दुःख र कष्ट सहन पनि हिचकिचाउनु भएन। शान्तिको राजा ख्रिस्टमाथि विश्वास गरी उहाँमा समर्पित जीवन जिउन सकौँ, ताकि जब येशू ख्रिस्ट फेरि फर्कनु हुनेछ, उहाँ बछेडामाथि चढेर फेरि पनि आफ्नो प्राण त्याग्नलाई होइन, तर घोडामाथि सवार न्याय गर्नलाई फेरि आउनु हुँदाखेरि हामी धर्मी ठहरिन सकौँ। र यस कारणले गर्दाखेरि ख्रिस्टमा प्रिय मण्डली हो, ख्रिस्टमा विश्वास गरौँ, कारण ख्रिस्ट मात्र राजा हुनुहुन्छ, ख्रिस्ट मात्र मुक्तिदाता हुनुहुन्छ, ख्रिस्टमा मात्र हाम्रो पापको क्षमा छ र ख्रिस्टमा नै हामी समर्पित जीवन जिउनु आवश्यक छ। ख्रिस्ट शान्तिका राजा हुनुहुन्छ, ख्रिस्ट राजाहरूका पनि राजा हुनुहुन्छ र पापको अधीनबाट बचाउनु हुने राजा सिर्फ अनि सिर्फ ख्रिस्ट मात्र हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान जीवन जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौँ, जसरी प्रभु तपाईँको वचनद्वारा हामीले हेरेका छौँ कि ख्रिस्ट कसरी यस संसारमा आउनुभयो र दुःख र कष्ट भोग्नुहुन्छ भनेर जाने तापनि त्यो खतरा र जोखिम, कष्ट सबै कुरा अघिबाटै जानेर पनि त्यो ख्रिस्टको यात्रासम्म स्वयं इच्छाले मानव जातिको पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रभु तपाईँको त्यो प्रेमको निम्ति धन्यवाद। पुत्र येशू ख्रिस्टको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ र प्रभु तपाईँमा विश्वास योग्य जीवन जिइकन तपाईँमा समर्पित जीवन जिउनलाई नै प्रभु तपाईँले हामीलाई सिकाउनु भएको होस्। हाम्रो जीवनमा तपाईँले राज गर्नुभएको होस्, हाम्रो हृदयमा तपाईँले नै राज गर्नुभएको होस्। ओ प्रभु, तपाईँ नै राजा, तपाईँ नै मुक्तिदाता, तपाईँ नै मसीह हुनुहुन्छ। प्रभु, हाम्रो जीवन तपाईँको हातमा समर्पण गर्दछौँ, येशू ख्रिस्टको नाममा, आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनी अनि आमा बुबा, हामीहरूले भर्खरै वचनमा हेऱ्यौँ परमेश्वरले हामीलाई पाप क्षमा दिन चाहनुहुन्छ अनि हामीलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ, किनभने उहाँ प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ र उहाँ हाम्रो सृष्टिकर्ता हुनुभएकोले हामीहरू उहाँमा फर्किएर उद्धार मुक्ति र अनन्त जीवन पाएको चाहनुहुन्छ। यसकारण आउनुहोस् पश्चाताप गरौँ र मसँगै तपाईँहरूले यो पश्चातापको प्रार्थना पढ्न सक्नुहुनेछ।
आउनुहोस् मलाई नै पछ्याउन सक्नुहुनेछ। सर्वशक्तिमान प्रभु हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्ची नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नामको महिमाको निम्ति आमेन। Hosanna, Hosanna, Hosanna Yesu Rajalai. Hosanna, Hosanna, Hosanna Yesu Rajalai. Uहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। महिमा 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 येशू राजालाई। महिमा महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। प्रशंसा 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 येशू राजालाई। प्रशंसा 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 येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। म विदुर श्रेष्ठको तर्फबाट र आज म प्रभुले सिकाउनु भएको प्रार्थना गर्दैछु, तपाईँहरू पनि गर्न सक्नुहुनेछ। र यो चाहिँ लेखिएको छ मत्ती 6 अध्यायको 9 देखि 13 पदसम्म। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। तपाईँको राज्य आओस्। तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह। आउनुहोस् संगतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति
हामीहरूसँग हिजो आज र सदा सर्वदा रहिरहोस्। आमेन। प्रशंसा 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 येशू राजालाई। प्रशंसा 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 येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊँ। हाम्रो प्रभुलाई स्तुति होस्, होसना येशू राजालाई।